नमस्कार। प्राइम समाचारमा स्वागत छ। म दृष्टिबाडी धिताल। म संगीता कटुवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेताका छोराहरू नवराज कुमारमा परिणत हुँदा ठूला काण्ड ओझेलमा, अभियुक्तसँग साँठगाँठ, राजनीतिक संरक्षणकै कारण कानूनी दायरामा ल्याउन महाभारत। सरकारका गतिविधि प्रति सत्तारूढ दलभित्र सन्तुष्टि चुलियो। टेरामक्स रोक्न ठूलो चलखेल, गिरिबन्धु यति र ओम्नी प्रकरण छानबिन गर्न प्रतिपक्षको चुनौती। मेन पावर व्यवसायीको ठगी धन्दा मौलायो, विदेशमा अलपत्र पर्ने क्रम बढ्दो। मलेसियामा बन्धक बनेका 10 युवाका आफन्त हारगुहार गर्दै काठमाडौँमा सरकार बेखबर। नासाको स्पेस एक्स 6 महिनापछि पृथ्वीमा फर्कियो। अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा सुरक्षित अवतरण, जीवनलाई फाइदा पुग्ने सयौं प्रयोग भएको दावी। र एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको खेल वर्षाका कारण प्रभावित। टस जितेर भारतले फिल्डिङ रोजेपछि नेपाल ब्याटिङमा। प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले सरकारले चालेको सुशासन अभियानदेखि व्याप्त व्यथितिबारे आफ्नो धारणा राखेका छन्। साथै सांसदहरूले मुलुकको टेलिकम क्षेत्रमा सुधार गर्न टेरामक्स प्रविधि अति आवश्यक रहे पनि यसलाई रोक्न ठूलो चलखेल भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिनिधि सभा बैठकमा सांसदहरूले जारी व्यथितिबारे सरकारको ध्यानाकर्षण गराएका छन्। प्रतिपक्षी दलका सांसदहरूले सरकारले सुरु गरेको भ्रष्टाचार विरोधी अभियान निष्पक्ष नभएको आक्षेप लगाउँदै गर्दा सत्तापक्षका सांसद भने बचाउमा उत्रिएका छन्। बैठकमा नेपाली कांग्रेसका सांसद अर्जुन नरसिंह केसीले सुशासन र भ्रष्टाचार नियन्त्रणका लागि सरकारले सुरु गरेको अभियान निष्कर्षमा पुग्नेमा आशंका व्यक्त गरे। उनले खोलिएका फाइलहरू टुङ्गोमा नपुग्ने र विस्मय तुइने खालको परिस्थितिले भ्रष्टाचार गतिविधिहरूलाई नियन्त्रण हुन्छ भन्ने कुराको विश्वास हराएको जिकिर गरे। भ्रष्टाचारलाई सही ढंगबाट जरोसम्म पुगेर त्यसलाई निराकरण गर्न नसकेसम्म सुशासनको प्रत्याभूति हुन नसक्ने उनको भनाइ थियो। सांसद केसीले मुलुकको टेलिकम क्षेत्रमा सुधार गर्न टेरामक्स प्रविधिको आवश्यकता रहेको भन्दै यसबारे अध्ययन सुरु गर्नुपर्ने बताए। टेरामक्सले अन्डर भोइसिङ, नो विलिङ र त्यहाँभित्र हुने गोलमाल नियन्त्रण गर्न सक्ने भएकोले यसको प्रयोग गर्नुपर्ने भए पनि यसलाई भित्राउन नदिन ठूलो खेल भएको हुन सक्ने आशंका व्यक्त गरे। टेरामक्सको त्यो भन्दा पनि बढ्ता यो अन्डर भोइसिङ, अन्डर विलिङ, नो विलिङ र त्यहाँभित्र हुने गोलमाललाई कन्ट्रोल गर्नको निम्ति हो भन्ने कुरा मैले बुझाएको छु। यो वास्तविकता के हो, सरकारले यो सदनलाई बुझाओस्। त्यस्तै एमाले सांसद विद्या भट्टराईले महँगीले नेपाल समाज आक्रान्त बने पनि सरकारले कुनै चासो नदिएको आरोप लगाइन्। सरकारको स्पष्ट नीति नहुँदा मूल्य वृद्धि भएको, नापतोलमा ठगिनु परेको, महँगीका कारण नेपाली समाजमा सङ्कट उत्पन्न भएको जिकिर गरिन्। सरकारको स्पष्ट नीति नहुँदा महँगी अत्यधिक बढेको छ। नेपाली उपभोक्ताहरू मूल्य, नापतौल र गुणस्तरमा ठगिरहेका छन्। स्थानीय तह, प्रदेश र सङ्घीय सरकारको समन्वय हुन सकेको छैन। अचाक्ली महँगीका कारण नेपाली समाजमा सङ्कटको अवस्था उत्पन्न भएको छ। यसकारण म यसप्रति प्रधानमन्त्री र सिङ्गो सरकारको गम्भीर ध्यानाकर्षण गर्न चाहन्छु। त्यस्तै रासपा सांसद हरि ढकालले क्रिकेट रङ्गशालामा लाइट हाल्न नसक्ने सरकारले मुख्यमन्त्रीका लागि भैँसीपाटीमा आलिसान महल बनाएको भन्दै आक्रोश व्यक्त गरे। एउटा अन्तर्राष्ट्रिय स्टेडियममा लाइट हाल्दैन सरकार। अन्तर्राष्ट्रिय रूपमा बेजेत कमाउनुपर्छ। स्टेडियम बनाउँदैन, काहीँ पनि भने जस्तो स्टेडियम बनाउँदैन। बनाउँछ भैँसीपाटीतिर, मुख्यमन्त्रीहरू काठमाडौँमा आवेला सुत्नका लागि आलिसान महल। कस्तो खालको लोकतन्त्र हो, कस्तो खालको परिवर्तन हो यो? यत्रा दशकमा एउटा स्टेडियम बनाउन नसक्ने मुख्यमन्त्री काठमाडौँ आवेला सुत्नका लागि बनाएको त्यो महल हेरौ त, त्यो दरबार हेरौ त। बैठकले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 माथि विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट सर्वसम्मत रूपमा स्वीकृत भएको छ। विधेयकलाई सभामुखले विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा कोही पनि विपक्षमा उभिएका थिएनन्। भ्रष्टाचारको मुद्दा संसदको हरेक बैठकमा प्रवेश गर्ने गरेको छ। यस क्रममा सोमबारको बैठकमा सांसदहरूले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला झापाको गिरिबन्धु एस्टेटमा भएको अरबौंको भ्रष्टाचार र गोकर्ण फरेस्ट
रिसोर्टको जग्गा प्रकरणमा अनियमितता भएको भन्दै छानबिनको माग गरेका छन्। बैठकमा नेपाली कांग्रेसका सांसद राजेन्द्र कुमार केसीले गिरिबन्धु टी एस्टेटमा भएको अरबौंको भ्रष्टाचार र गोकर्ण फरेस्ट रिसोर्टको जग्गा प्रकरणमा अनियमितता भएको भन्दै छानबिनको माग गरे। गिरिबन्धु टी स्टेटको सन्दर्भमा हदबन्दी जग्गा घोषणा भइसकेको अवस्थामा 500 बिघा जग्गालाई सट्टापट्टा गरिने भनेर विगत सरकारले चाहिँ जुन चाहिँ चिया हाम्रो एक्सपोर्टेबल आइटम पनि हो, क्यास क्रप पनि हो, त्यसलाई बन्देज गरेर चाहिँ यो सट्टापट्टाको कानुन चाहिँ लिएर आएको छ। त्यसलाई चाहिँ छानबिन होस् भनेर म भन्न चाहन्छु। अर्को नेपाल ट्रस्टको जग्गा गोकर्ण रिसोर्ट चाहिँ अरबौं लगानीमा बनेको छ। त्यो यति होल्डिङलाई चाहिँ कौडीको बलमा 5 वर्ष समय छँदै पहिला नै त्यसलाई सम्झौता गरेर कौडीको बलमा विगतको सरकारले चाहिँ दिएको छ। त्यसको पनि छानबिन हो। 2078 साल वैशाख 13 गते ओली नेतृत्वको सरकारको मन्त्री परिषदको बैठकले झापाको गिरिबन्धु टी एस्टेटको जग्गा सट्टापट्टा बिक्री तथा स्थानान्तरण गर्न स्वीकृति गर्दा करोडौंको भ्रष्टाचार भएको आरोप लाग्ने गरेको छ। एमालेका केही सांसदहरूले भने उक्त प्रकरणमा कारवाही गरेर देखाउन चुनौती दिएका थिए। बैठकमा सत्ता पक्षका सांसदहरूले गिरिबन्धु टी एस्टेटको साथै नेपाल ट्रस्टको गोकर्ण फरेस्ट रिसोर्टको जग्गा समयावधि 6 वर्ष बाँकी छँदै 25 वर्षका लागि लेजमा दिएकोमा समेत करोडौं भ्रष्टाचार भएको बताउँदै छानबिन गर्न सरकारसँग माग गरेका थिए। अहिले अनुसन्धानरत भ्रष्टाचार प्रकरणमा राजनैतिक दलका नेताहरूका परिवार सदस्य एवं आफन्तजनको बढी संलग्नता पाइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सुन तस्करी प्रकरणसम्म आइपुग्दा हाई प्रोफाइलका आफन्तलाई अनुसन्धानमा ल्याउन प्रहरीलाई हम्मे भएको छ। कुनै पनि मुद्दा निष्कर्षसम्म अनुसन्धान नहुँदा प्रहरी अनुसन्धानमा हुने गरेको राजनैतिक हस्तक्षेप उदाङ्गो भएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि भेप मार्फत तस्करी भएको 9 किलो सुन तस्करी प्रकरणसम्म आइपुग्दा राज्यका विभिन्न राजनीतिक दलका उच्च पदस्थ नेताहरू र तिनका छोराछोरीहरू तिनीहरूका आफन्तजनहरू मुछिएको प्रहरीको अनुसन्धानले भेटाएको छ र उनीहरूलाई प्रतिवादी बनाएर अदालतमा मुद्दा पनि दायर भइसकेको छ। तर अहिलेसम्म उनीहरू फरार छन्। प्रहरीले अहिलेसम्म पक्राउ गर्न सकिरहेको अवस्था छैन। विभिन्न स्रोत साधन त्यसमा पनि अन्तर्राष्ट्रिय मुलुकमा पुगेर पनि पक्राउ गर्न सक्ने दक्षता राख्ने नेपाल प्रहरी पछिल्लो 2-3वटा भ्रष्टाचार प्रकरणहरूमा किन कमजोर बनिरहेको छ? किन प्रहरीले पहिलाको जस्तै अपराधीलाई नछोड्ने नीति किन अवलम्बन गर्न सकिरहेको छैन? सभामुख मन्त्री सांसद भइसकेका राजनीतिक दलका नेताहरू र तिनका सन्तान तथा आफन्त नै ठुला भ्रष्टाचार प्रकरणमा संलग्न। राज्यका विभिन्न उच्च निकायमा बसेकाहरूबाट नै राज्यलाई धोका। यहाँ भन्दा लाजमर्दो अरू के हुन सक्छ? भ्रष्टाचारमा राजनीतिक दलका नेताहरूको छोराछोरी एवं आफन्तहरूको संलग्नता थप पुष्टि गरेको छ पछिल्ला 3 भ्रष्टाचार प्रकरणले। 1. नक्कली भुटानी शरणार्थी प्रकरण। 2. ललिता निवास जग्गा प्रकरण। 3. भेप सुन प्रकरण। राज्यका विभिन्न पद र पहुँचमा रहेका व्यक्तिहरूबाट भएको यी भ्रष्टाचार एवं तस्करी प्रकरणमा को मुछिए? 1. सन्दीप रायमाझी। नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका पूर्व मन्त्री टोपबहादुर रायमाझीका छोरा सन्दीप नेपाली नागरिकलाई शरणार्थी बनाएर अमेरिका पठाउने आश देखाइ भएको ठगीमा संलग्न रहेको प्रहरी अनुसन्धानले देखाएको छ। उनी अहिलेसम्म फरार छन् तर पक्राउ गर्न प्रहरी धर्मराइरहेको छ। 2. प्रतीक थापा। पूर्व गृहमन्त्री रामबहादुर थापा उर्फ बादलका छोरा प्रतीक पनि शरणार्थी बनाएर अमेरिका पठाउने प्रपञ्च रची ठगीमा संलग्न रहेको प्रहरी अनुसन्धान प्रतिवेदनमा छ। तर उनलाई पनि पक्राउ गर्न सकिरहेको अवस्था छैन। 3. निरज राई। शरणार्थी प्रकरणमै जेल जीवन बिताइरहेका पूर्व गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राईका छोरा निरज राई पनि शरणार्थी प्रकरणमा मुछिएका छन्। तर उनलाई पनि प्रहरीले खोइ किन हो पक्राउ नै गर्न सकेको छैन। 4. नवीन पौडेल। पूर्व मन्त्री विष्णु पौडेलका छोरा नवीन पौडेलको नाममा ललिता निवासको सरकारी जग्गा थियो। जग्गा अतिक्रमणमा अनुसन्धान भयो। 286 जना विरुद्ध लिखित कृत्य कसुरमा मुद्दा दर्ता भयो। तर एमाले नेता पौडेल पुत्र नवीनको नाम अटाएन। र 5. राहुल महरा।
यी 3 भ्रष्टाचार प्रकरणमा प्रहरीको नाक जोगिएको सायद भेप मार्फत भएको 9 किलो तस्करी प्रकरण हुनुपर्छ। प्रहरीले धन्न माओवादी नेता तथा पूर्व सभामुख पुत्र राहुललाई पक्राउ गर्यो। बल्ल तल्ल इज्जत जोगियो। यसरी 3वटै भ्रष्टाचार तथा तस्करी प्रकरणमा राजनीतिक दलका नेताहरू मुछिएका छन्। आखिर नेताका छोरा नै भ्रष्टाचारमा किन मुछिन्छन्? जवाब स्पष्ट छ, जे गरे पनि बलियो राजनीतिक संरक्षण। नेताजीहरूको छोराहरू विभिन्न प्रकरणहरूमा मुछिनुको एउटै मात्र कारण छ। त्यो के छ भन्दाखेरि सत्ताको हदैसम्म संरक्षण उहाँहरूलाई प्राप्त छ। जस्तो सुकै अपराध गर्दा पनि उनीहरू कानुनको दायरामा आजको मितिसम्म पनि आएको चाहिँ नि देखिया छैन। त्यसले गर्दा उनीहरू जहिले पनि अपराध कर्मतिर चाहिँ नि प्रेरित चाहिँ नि भएर लागेको मुख्य कारण चाहिँ नि यही हो मेरो अनुभवमा। प्रहरी अनुसन्धानमा राजनीतिक हस्तक्षेपले परिणाम के आयो त्यो पनि स्पष्ट नै छ। प्रहरी संगठन कमजोर भयो, पीडित रुनेर पीडक हाँस्ने अवस्था आयो। भिभिआइपी र भिभिआइपीका चाहिँ नि सन्तानहरू नै अनुसन्धानको लागि नेपालमा चुनौतीको रूपमा देखिएको छ। किनभने उनीहरू केन्द्रित अनुसन्धान सुरु गर्ने बित्तिकै यसले गति पनि लिन्न र सत्तामा रहेका उच्च पदस्थ व्यक्तिहरूले यिनीहरूलाई हदैसम्म संरक्षण गर्छ र अनुसन्धानमा खटिने चाहिँ नि प्रहरीहरूलाई जिम्मेवारी मुक्त गराइदिन्छ। यो चाहिँ नि तपाईँको नेपालको राजनीतिको नियति चाहिँ नि भएको छ। त्यसैले गर्दा कुनै पनि बिग इस्युजका मुद्दाहरू चाहिँ नि कहिले पनि तपाईँको सम्पन्न के अरे राम्रोसँग सफलतापूर्वक चाहिँ नि अनुसन्धान हुन चाहिँ नि नसकेको चाहिँ नि यो दृष्टान्त हो। तर राजनीतिक दलका नेताहरूका छोराछोरीलाई पक्राउ गरी अनुसन्धानमा ल्याउन सक्ने प्रहरीलाई यो कुरा स्वीकार्य छैन। प्रमाण पुगेन, अदालतीय प्रक्रिया बाँकी छ भनेर प्रहरीले विषयलाई हल्का बनाउन खोजेको छ। यसैबाट थाहा हुन्छ शान्ति सुरक्षा र अपराध अनुसन्धानको अधिकार प्राप्त निकाय प्रहरीलाई कुन हदसम्म राजनीतिक हस्तक्षेप छ। पहिलो मुद्दाको हामीलाई आवश्यक पर्ने भनेको प्रमाण हो। प्रमाण यथेष्ट भेटिएन अथवा पर्याप्त मात्रामा प्रमाण भेटिएन, भोलि सामान्य मात्रै प्रमाण भेट्यो त्यसको आधारमा समात्यो भने त्यो छुट्ने सम्भावना हुन्छ। त्यसैले बलियो भरपर्दो यथेष्ट प्रमाण नभेटेसम्म चाहिँ नर्मल्ली प्रहरीले नियन्त्रणमा लिने काम चाहिँ गर्दैन। हरेक मुद्दा पेन्डिङ मुद्दा होला, कहिलेकाहीँ ढिलो हुनसक्छ, कहिलेकाहीँ केही समय रोकिनुपर्ने परिस्थिति होला, देशमा असहज परिस्थिति आउँछ, बाढी पहिरो आउँछ, सबै पुलिस चाहिँ त्यसमा लाग्नुपर्ने भएपछि केही दिन चाहिँ त्यो होल्ड हुनसक्छ। तर त्यसको अर्थ हामीले छोड्ने चाहिँ होइन, त्यो कन्टिन्यू चाहिँ हाम्रो निगरानी अथवा हामीले त्यसमा लागिरहन्छौँ। देशमा भ्रष्टाचार मौलाउँदो छ। राजनीतिक दलका नेता तथा तिनका आफन्तजन नै मुछिएका धेरै भ्रष्टाचार प्रकरण छन्। तर राजनीतिक हस्तक्षेपले प्रहरी अनुसन्धानलाई प्रभावित बनाउँदा नेताजीका सन्ततिहरूले खुल्लेआम अपराधको धन्दा चलाइरहेका छन्। प्रहरी संगठन र प्रहरी अनुसन्धानलाई ठाडो चुनौती देखाएर कानुनमाथि धावा बोलिरहेका छन्। तर हाई प्रोफाइलसँग उठबस हुनेहरूलाई छुट दिँदा नागरिक सधैँको समस्यामा छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान बमोजिम बन्न बाँकी रहेका कानूनहरूको निर्माण कार्यलाई सरकारले प्राथमिकताका साथ अगाडि बढाएको बताएका छन्। आज राष्ट्रिय सभा बैठकमा संविधान बमोजिम बन्न बाँकी कानूनहरूको अध्ययन प्रतिवेदन 2080 को छलफलका क्रममा उठेका प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले सरकारले संविधान कार्यान्वयन कार्य योजना बनाई कानून निर्माणको कार्यलाई प्राथमिकताका साथ अघि बढाउँदै गइरहेको बताए। नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको र विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानूनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको उनले जानकारी दिए। प्रधानमन्त्री प्रचण्डले शिक्षा सम्बन्धी विधेयक तयार हुँदा आफैले हेरेर परिमार्जन गर्न खोजेको र निजामती ऐनको अन्तिम रूपमा दिएको र अबको मन्त्री परिषदले पारित गरेर सदनमा पेश गर्ने नेपालको संविधान जारी भए पश्चात हालसम्म नयाँ र संशोधन समेत गरेर 191 वटा ऐन निर्माण भएको अवस्था छ। साथै विभिन्न मितिमा जारी भएका केही नेपाल ऐनलाई संशोधन गर्ने ऐनबाट प्रचलित कानूनहरूलाई नेपालको संविधान अनुकूल बनाउने काम समेत सम्पन्न गरिएको छ। नेपाल सरकारले संघीय संसदमा पेश गरेका विभिन्न 15 वटा विधेयक संसदीय प्रक्रियामा रहेका छन्।
उनले प्रहरी प्रशासन सम्बन्धी कानूनलाई संघीयता अनुकूल बनाउनका लागि नेपाल सरकारले आवश्यक गृह कार्य गरिरहेको बताए। राष्ट्रपति रामचन्द्र पौडेलसँग प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। राष्ट्रपति भवन शीतल निवासमा भएको सो भेटमा प्रधानमन्त्री दाहालले अमेरिकाको न्युयोर्कमा हुने आसन्न संयुक्त राष्ट्रसङ्घको महासभामा आफ्नो सहभागिता र चीन भ्रमणका बारेमा जानकारी गराएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। साथै सो भेटघाटमा समसामयिक विषयमा पनि छलफल भएको जनाइएको छ। नेकपा एमालेकी उपाध्यक्षको हैसियतमा रहँदा नै विद्या भण्डारी पहिलो पटक राष्ट्रपतिमा निर्वाचित भएकी थिइन्। राष्ट्रपति छँदा भण्डारीले कार्यकारीले झैं गरेको गतिविधिले फेरि उनी सक्रिय राजनीतिमा आउने त्यति बेलै अनुमान गर्न थालिएको थियो। अध्यक्ष ओलीको अन्तिम कार्यकाल भएकोले एमालेमा सर्वस्वीकार्य व्यक्तिको आवश्यकता जरुरी भएको र त्यसको ठाउँ लिन भण्डारीको आवश्यकता महसुस गरिएको कतिपय एमाले नेताको भनाइ छ। कतिपयले भने राष्ट्रपति भइसकेको व्यक्ति पार्टी राजनीतिमा फर्कँदा राष्ट्रपति संस्थाकै गरिमा घट्ने बताएका छन्। 2079 साल फागुन 28 गते राष्ट्रपतिबाट समय अवधिका कारण निवास फर्कने अघिल्लो दिन पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले भनेकी थिइन्, राज्यबाट भरपूर सेवा सुविधा लिए अब आफ्नो दिने पालो आएको छ। यस भनाइबाट पनि बुझिन्छ कि पूर्व राष्ट्रपति भण्डारी एमालेको पार्टी राजनीतिमा फर्कने तयारीमा छिन्। यसैलाई मध्यनजर राखेर राष्ट्रपति छँदा भण्डारीले एमाले अध्यक्ष ओलीले विगतमा प्रधानमन्त्रीको हैसियतमा लगेका हरेक विषयलाई स्वीकार गरेको हुनुपर्छ। अन्य प्रधानमन्त्रीले लगेका विषयमा फरक धारणा राख्दै अधिकांश प्रस्ताव अस्वीकार गरेपछि एमालेको पार्टी राजनीतिबाट माथि नउठेको भन्ने आरोप त्यति बेलै लाग्ने गरेको थियो। राष्ट्रपतिबाट अवकाश लिएर फुर्सदिलो जीवन बिताइरहेकी भण्डारीले एमालेको निर्णायक नेतृत्वमा रहेर काम गर्न सक्ने बताउन थालिएको छ। यद्यपि यसबारे उनले अहिलेसम्म निर्णय लिन नसकेको बताइन्छ। अध्यक्ष ओलीको अन्तिम कार्यकाल भएकाले एमालेमा सर्वस्वीकार्य व्यक्तिको आवश्यकता जरुरी भएको र त्यसको ठाउँ लिन भण्डारीको आवश्यकता महसुस गरिएको छ। कुनै किसिमका ब्लेमिङहरू दागहरू नलागेको हैन, राष्ट्र र जनताप्रति समर्पित बेदाग हैन, इमानदार राष्ट्रभक्त राष्ट्रपति हुने बित्तिकै उहाँको त्यो अधिकार सम्पूर्ण समाप्त भएको अवस्था होइन हैन। उमेरले पनि खासै धेरै हुनुहुन्न हैन। अब सर्वस्वीकार्य व्यक्ति सङ्गठनमा को छ भनेर चाहिँ यहाँ लिएर आउँदाखेरि उहाँले आफूलाई प्रस्तावित गर्ने प्रावधान पनि छँदैछ हैन। त्यो प्रस्तावमा चाहिँ समर्थन जुटेको खण्डमा उहाँ हुन सक्नुहुन्छ। एमाले नेताले पूर्व राष्ट्रपति भण्डारी पार्टी गतिविधिमा आउन सक्ने विषयलाई स्वाभाविक माने पनि अन्य दलका नेताले भने अस्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। नेपालको सन्दर्भमा यो देशले दुईजना पूर्व राष्ट्रपति पाएको छ। एउटा प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव र दोस्रो राष्ट्रपति विद्यादेवी भण्डारी। अब हाम्रो पार्टी नेपाली काङ्ग्रेसले हाम्रो पूर्व नेता डाक्टर रामवरण यादवलाई राजनीतिमा आउनुहोस् भनेर हामीले कहिल्यै पनि भनेका छैनौँ र भन्दैनौँ पनि। अब फेरि राजनीतिको मूलधारमा आउँछु अथवा राजनीति गर्छु भन्ने कुरा त्यति व्यवहारिक होइन कि त्यो आफ्नो सम्मानित पद नै कता कता तपाईको चाहिँ बिर्सेको हो कि। संविधानको परिकल्पनाको हिसाबले पनि राष्ट्रपति जस्तो व्यक्तित्वहरू फेरि फर्केर राजनीतिमा आउनुहुन्छ भन्ने परिकल्पना गरेको छैन। त्यो अर्थमा चाहिँ मलाई लाग्छ त्यो किन सर्वोच्च सर्वस्वीकार्य र विवादरहित पदको रूपमा हामीले हेर्छौँ नि, त्यो अर्थमा चाहिँ मलाई लाग्छ मैले आफूले भन्नुपर्दाखेरि प्रत्यक्ष राजनीतिहरूमा संलग्नता नहुँदाखेरि उहाँहरूको जुन इज्जत मान सम्मान चाहिँ कायम रहन्छ। नेकपा एमाले भित्र भण्डारीलाई भित्र्याएर सर्वस्वीकार्य नेतृत्व निर्माणका लागि महासचिव शङ्कर पोखरेल, गोकुल बास्कोटा लगायतका नेता लागि परेको बताइन्छ। उता उपाध्यक्ष सुभाष नेमाङले पनि ओलीपछि आफूले त्यो ठाउँ लिने चाहना राखेको उनी निकटकालाई बताउने गरेका छन्। यसका लागि उनले आफ्नो गुटलाई मजबुत बनाउन थालेका छन्। अहिलेको अवस्थालाई हेर्दा ओलीले नचाहँदासम्म उनको ठाउँ लिने कुनै नेता एमालेमा देखिएको छैन, जसको कारण ओलीको उत्तराधिकारी बन्न उपाध्यक्ष ईश्वर पोखरेल, सुभाष नेवाङ,
विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल लगायतका नेता लागि परेका छन्। एमालेमा ओली बाहेक एकले अर्को नेताको अस्तित्व स्वीकार्ने अवस्था नभएका कारण कतिपय नेताले सर्वस्वीकार्य नेतृत्वका लागि पूर्व राष्ट्रपति भण्डारीलाई एमाले राजनीतिमा ल्याउन चाहेका छन्। राजनीतिका जानकारले भने मुलुकको राष्ट्रपति जस्तो सर्वोच्च पदमा पुगिसकेको व्यक्ति पार्टी गतिविधिमा फर्कदा राष्ट्रपति संस्थाको गरिमा घट्ने बताएका छन्। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले असंवैधानिक रूपमा लिएको विश्वासको मत विरुद्धको सुनवाई हेर्दैमा परेको छ। सपना मल्ल प्रधान, कुमार चुडाल र नहकुल सुवेदीको पूर्ण इजलासमा भएको आजको सुनवाईको क्रममा उक्त रिटको सुनवाई हेर्दैमा परेको हो। अब मुद्दाको सुनवाई भोलि हुनेछ। हिजो सपना मल्ल प्रधान र सुषमलता माथेमाको इजलासले सो मुद्दा पूर्ण इजलासमा लैजाने आदेश दिएको थियो। कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले भदौ 4 मा प्रदेशसभाबाट लिएको विश्वासको मत असंवैधानिक भएको भन्दै एमाले संसदीय दलका नेता हेकमत कुमार कार्कीले भदौ 6 गते सर्वोच्चमा रिट दायर गरेका थिए। रिट निवेदनको सुनवाईका लागि आइतबारको इजलासमा विपक्षीहरूका तर्फबाट सुरुमा संवैधानिक इजलासको माग भएकोमा न्यायाधीशद्वय मल्ल र माथेमाले पूर्ण इजलासमा निरन्तर सुनवाईबाट टुङ्ग्याउने गरी आदेश दिएका थिए। न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र सुषमलता माथेमाको संयुक्त इजलासमा शुक्रबार सुनवाई तोकिएकोमा न्यायाधीश खतिवडाले उक्त रिटमा आफैले कारण देखाउ आदेश दिएका कारण पूर्ण सुनवाईमा बस्न नमिल्ने बताएपछि आइतबार हेर्न नमिल्नेमा राखिएको थियो। भदौ 7 को प्रारम्भिक सुनवाईमा न्यायाधीश खतिवडाको एकल इजलासले सभाध्यक्षको मत प्रयोग गरेर विश्वासको मत लिएकोलाई संविधान सम्मत नभएको ठहर गरेको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किरातीले दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्नका लागि 3वटा ट्विन अटर जहाज खरिद गर्ने तयारी भएको जानकारी दिएका छन्। सिंहदरबारमा आज बसेको प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिको बैठकमा मन्त्री किरातीले निगम आफैले आन्तरिक उडानका लागि 3 थान जहाज खरिद गर्न लागेको र उक्त जहाजले दुर्गम क्षेत्रका विमानस्थलमा उडान भर्ने बताए। हाल आन्तरिक उडानमा 2 थान ट्विन अटर भएकाले सबै दुर्गममा उडान गर्न कठिन भएकाले 22 गन्तव्यमा सेवा दिने गरी जहाज खरिदको प्रक्रिया अघि बढाइएको उनको भनाइ छ। उनले 35 सालको पुरानो पर्यटन ऐनलाई संशोधन र परिमार्जन गरी समय सापेक्ष नयाँ ऐन ल्याउन मन्त्रालयले काम गरिरहेको जानकारी दिए। निराश मैले व्यक्त गरेको होइन, यथार्थता बोलेको हो। सत्य बोलेर राम्रो काम गरौँ भन्ने हो, मन्त्री भएर फुर्तीफार्ती नगरौँ भन्ने हो। यहाँ त धेर फुर्तीफार्ती गर्ने मात्रै भइयो, काम नगर्ने। यहाँ सत्य कुरा भनेपछि हाम्रो सामूहिक पहल होला नि भनेर मैले यथार्थता बताएको मात्रै हो। हामी जनता हौँ, राजाको छोरा होइनौँ। त्यसकारण जे हो त्यो यो जनताको संसदमा हामीले भन्नुपर्छ। बैठकमा सांसदहरूले दबावका भरमा आन्तरिक विमानस्थल निर्माण भएपछि सञ्चालन गर्न नसक्नु राज्यको कमजोरी भएको धारणा राखेका थिए। पछिल्लो समय मेनपावर व्यवसायको ठगी धन्दा मौलाउँदै गएको छ। भनेअनुसारको काम नदिने, तोकिएको तलब नदिने, फ्री भिजा, फ्री टिकट भन्ने तर लाखौं असुल्ने जस्ता हरकत गर्दै मेनपावर व्यवसायी र कन्सल्टेन्सीहरूले ठगी धन्दा मचाइरहेका छन्। कुपन्डल स्थित सिग्नल मेनपावरले पनि यस्तै ठगी धन्दा मचाएका कारण विवादमा आएको छ। यी हुन् सर्लाहीका नसिम अहमद। उनको छोरा अहिले वैदेशिक रोजगारीको सिलसिलामा मलेसिया पुगेका छन्। उनका छोरा मलेसिया पुगेर रोजगारीमा त लागे, तर 10 महिनासम्म उनले करिब 2.5 महिनाको मात्रै पारिश्रमिक पाएका छन्। बाँकी 8 महिनासम्मको पारिश्रमिक नदिएर अहिले उनीहरूलाई काम समेत नदिई बन्धक जस्तो पारिएको छ। उनीहरू आफूले काम गरेको पारिश्रमिक नपाए पनि नेपाल फर्कन चाहन्छन्, तर उल्टो उनीहरूलाई मार्नेसम्मको धम्की दिँदै बन्धक जस्तै पारेको भन्दै उनको परिवारले नेपालमा हार गुहार गरिरहेको छ।
मिलाउनु भएको थियो सिग्नल इन्टरनेसनल हिजो केमा कुरा मिलाएको होइन 5जना पीडित। यसरी सिग्नल इन्टरनेसनल मेनपावरले मलेसिया पठाएका 10 जना भन्दा धेरै नागरिक ठगिएका छन्। करिब 10 महिना अगाडि विभिन्न प्रलोभन देखाएर मलेसिया पठाएका नेपालीहरूले न कम्पनीले तोके अनुसारको पारिश्रमिक नै पाएका छन् न खान बस्न नै। रोजगारीका लागि करिब 10 महिना अगाडि मलेसिया पुगेका उनीहरूलाई कम्पनीले 1.5 महिनाको पारिश्रमिक दिएको र पछिल्लो 8 महिनादेखि उनीहरूलाई पारिश्रमिक नदिने र खान पनि नदिएको भन्दै वैदेशिक रोजगारमा पुगेकाहरूको आफन्तले वैदेशिक रोजगार कार्यालयमै पुगेर आफन्तलाई नेपाल झिकाइदिन आग्रह गरेका छन्। सम्म काम न पैसा पनि दिएको छैन, उता पनि हाम्रो बच्चाहरू पनि उ भएछ हैन, बुढी पनि 1 जना कमाउने मान्छे 7 जना खाने मान्छे छ, न पैसा दिइरहेछ न उताबाट केही। जब कम्पनी नै टुटिसकेपछि त हामीलाई मान्छेले पठाइदिनु पर्यो नि, पठाएकै छैन मान्छेलाई, त्यही घेरेर राखिरहेको छ। अहिले हामी केस गर्दा सबै बच्चाहरूको त्यहाँबाट छुट्टै कोठा राखेर मारिदिन्छु, कुट्छु पिट्छु, हिजोदेखि काममा जाऊ नभने मार्छु, यताउति गरेर सबैजना भिडियो पठाएको छ। त्यहाँ पनि त्यस्तै हिजोसम्म चाहिँ त्यो मान्छेहरू सबै एउटै कोठामा थियो, तर आजदेखि चाहिँ किन छुट्टा तर सबै छुट्टै गरेर पनि त्यसलाई यस्तो गरिदिन्छु मारिदिन्छु, तैँले मलाई चिना छैन, यस्तो चाहिँ एन टेन सबै बोलिरहेछ यहाँबाट मेन पावरको मान्छेले। मलेसियामा अलपत्र परेकाहरूलाई नेपाल झिकाइदिन आग्रह गर्दै केही दिन यता मेनपावर कम्पनी तथा वैदेशिक रोजगार कार्यालयमा धाउँदा समेत व्यवस्था गरेको उनीहरूको गुनासो छ। यसरी रुँदै कराउँदै पीडितहरू वैदेशिक रोजगार कार्यालय पुगेका छन्। यता मेनपावर व्यवसायी दिलीप भण्डारीले भने अझै पीडितहरूलाई झुटो आश्वासन दिँदै काम लगाइदिने आश्वासन दिँदै आएका छन्। पीडितहरूले हामीसँग मेनपावर व्यवसायले गरेको ठगी धन्दा र आफूहरूलाई दिएको गुनासो सुनाउँदै थिए। यता मेनपावर व्यवसायी दिलीप भण्डारी भने आत्तिएर यता वैदेशिक रोजगार कार्यालयका प्रवक्ता कविराज उप्रेतीकोमा पुगेर आफूहरूले उनीहरूको समस्याको समाधान गरिदिने आश्वासन दिए। उहाँले सेलेरीको कुरा गर्नु भएन, ल मान्छे हाम्रो झिका 1-2-3 झिका भन्नुहुन्छ, म भोलि म कुरा गर्छु, कति दिनको सेलेरी बाँकी छ कति दिएको छैन, अब त्यो त मलाई पनि अहिले उहाँहरूले भने सिधा हुन्छ नि, मान्छे कामवाला मात्रै भन्छ। म त खालि त्यही मात्रै कुरो गरिरहेको छु उहाँले हो कि सर। अब कमलले खाना बस्न दिएको छ, सुन्नुहोस् खाना बस्न दिएको छ, अब आजबाट सरको कुरा काटेँ 5 जना मान्छेलाई काममा लैसक्यो, अब 4-5 जना उहाँहरूको मान्छे मात्रै बाँकी हो। म अहिले पनि सरले कुरा गर्नुभयो भने मेरो उहाँ म्यानेजरसँग मैले कुरा गरिसकेँ, अनि उहाँहरू नजानी भएपछि को नजानी त त्यही अनुसारले कुरा गरौँ। जाने मान्छे काममा जान्छ, सेलेरी दिन्छ, त्यो त दिनु। उहाँहरू अब त्यसले 7 जनाको पीडितहरूलाई फ्री भिजा फ्री टिकट भने पनि मेनपावर व्यवसायीहरूले प्रति व्यक्ति 3 लाख रुपैयाँसम्म उठाइरहेका छन्। माथि उल्लेख गरिएका व्यक्तिहरू त उदाहरणको पात्र मात्रै हुन्। यस्ता कैयौं नागरिकहरूले मेनपावर व्यवसायीले भने अनुसार काम पाएका छैनन्। यस्ता कैयौं ठगिएका गुनासो लिएर वैदेशिक रोजगार कार्यालय पुग्ने गरेका छन्। गत महिनालाई आधार मान्ने हो भने करिब 666 वटा उजुरी चाहिँ हामी कहाँ दर्ता भएको हामीले अभिलेखबाट देख्न सक्छौं। त्यसमध्ये यो भन्नै पर्छ कि 70 वटा चाहिँ मेनपावर व्यवसायीसँग सम्बन्धित इजाजत पत्रवाला संस्थागत उजुरी आएको छ र बाँकी भनेको झन्नै 5.6 को हाराहारीमा चाहिँ व्यक्तिगत ठगीकै आएको छ। खाडी मुलुकमा नेपाली कामदारहरू अलपत्र परेको र ठगिएका यो पहिलो घटना होइन। पछिल्लो समय यस्ता घटनाहरू बढ्दो छ। साथै युरोपियन देशमा आकर्षण तलबको प्रलोभन देखाएर ठगी गर्ने नयाँ धन्दा पनि पछिल्लो समय मौलाइरहेको छ। यसप्रति सरकार र सरकारवाला निकायको तत्काल ध्यान जान आवश्यक देखिन्छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानमा शुल्क बढाएपछि चर्किएको आन्दोलन दोस्रो पटकको सहमतिपछि बल्ल तल्ल समाधान भएको छ। यही विवादका कारण भाद्र 17 गते आइतबारका लागि तोकिएको स्नातक तहको वार्षिक परीक्षा 5 दिनका लागि पछि सारिएको छ। अध्ययन संस्थानले शुल्क वृद्धिको विरोधमा अनसन बसेका विद्यार्थीलाई पनि परीक्षामा समावेश गर्ने गरी परीक्षाको मिति सारेको हो। त्रिवी अन्तर्गतको इन्जिनियरिङ अध्ययन संस्थानले एकैपटक 176% शुल्क वृद्धि गरेपछि यस विरुद्ध देशभरका इन्जिनियरिङका विद्यार्थी र विद्यार्थी संगठनहरूले चर्को आन्दोलन गरेका थिए। पुल्चोक इन्जिनियरिङ क्याम्पसमा अध्ययनरत विद्यार्थी सुलभ चापागाईले त आमरण अनसन नै बसेका थिए। शुल्क वृद्धि विरुद्ध देशभरबाट आन्दोलनले उग्र रूप लिएपछि भाद्र 13 गते त्रिवीका पदाधिकारी र आन्दोलनरत विद्यार्थी संगठन बीच 5 बुँदे सहमति भएको थियो।
त्यसपछि उक्त सहमतिबाट असन्तुष्ट केही विद्यार्थीले पुनः आन्दोलन चर्काएका थिए। भाद्र 17 गते आइतबार फेरि त्रिवी पदाधिकारी र असन्तुष्ट विद्यार्थी बीच 4 बुँदे सहमति भएको छ। विवादको समाधानमा ढिलाइ भएपछि भदौ 17 गते आइतबारदेखि सुरु हुन लागेको स्नातक चौथो वर्षको 7औं सेमेस्टरको वार्षिक परीक्षा 5 दिनका लागि सारिएको छ। आन्दोलनकै कारण विद्यार्थीलाई अध्ययन गर्न समय नपुग्ने र यही अवस्थामा परीक्षा गरे फेल हुने विद्यार्थीको गुनासोपछि 5 दिनका लागि परीक्षा सार्ने सहमति गरिएको हो। यसले क्याम्पसको शैक्षिक क्यालेन्डरमा केही प्रभाव नपर्ने पुल्चोक इन्जिनियरिङ क्याम्पसका सोभियु सभापति विराज अर्यालले बताएका छन्। इन्जिनियरिङ अध्ययन संस्थानका सहायक दिन परीक्षाका उहाँसँग हामीले अधुरो सहमति गरेर चाहिँ ताला खोलेर परीक्षा चाहिँ 5 दिन मात्र सार्ने सम्झौता गरियो र त्यो कारणले गर्दाखेरि आज शैक्षिक क्यालेन्डरमा कुनै पनि हानि नोक्सानी भएको छैन। शैक्षिक क्यालेन्डर चाहिँ मेन्टेन गर्नका निम्ति पनि हामीले एकदमै ठुलो रिस्की स्टेप लिएर चाहिँ हाम्रो आन्दोलन भिसी कार्यालयमा केन्द्रित गर्यौं र आज भिसी कार्यालयसँग विद्यार्थीका वास्तविक प्रतिनिधि सोभियु र जसले शुल्क बढाएको हो चाहिँ तपाईको दिन कार्यालयका पदाधिकारीहरू सहायक दिन बसेर सहमति भएको छ। आइतबारदेखि सुरु हुने भनिएको परीक्षा अब भदौ 22 गतेदेखि हुने भएको छ। यसरी परीक्षा सार्नु उपयुक्त नभए पनि अहिलेको अवस्थामा विद्यार्थीको अवस्थालाई ध्यानमा राख्दै परीक्षा सार्नु परेको कतिपयको भनाइ छ। त्यस्तै क्याम्पस घाटामा गएपछि बाध्य भएर शुल्क वृद्धि गर्नु परेको क्याम्पस प्रमुख इन्द्रप्रसाद आचार्यले बताएका हुन्। प्रत्येक वर्ष 10% का दरले शुल्क वृद्धि गर्नुपर्ने नियम नै भए पनि विविध कारणले 27 वर्षदेखि शुल्क वृद्धि नगरी यस वर्ष एकमुष्टमा शुल्क वृद्धि गर्नु परेको उनले बताएका छन्। कलेज धान्न नसक्ने अवस्था रहेकोले शुल्क वृद्धि गर्नुको विकल्प नभएको उनको दाबी छ। अब यसमा चाहिँ सबै सरकार पक्षसँग हामी अब सम्माननीय प्रधानमन्त्रीज्यूलाई नि गएर भेट्यौं, त्यसपछि माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई नि भेट्यौं र हामीले गर्नुपर्ने सबै उहरुमा चाहिँ सायदै अब हामीले कुनै पनि विकल्प सायद छैन होला। आर्थिक स्थिति चाहिँ एकदमै अब कमजोर हुँदै गएको अवस्था छ र विभिन्न विकल्पहरुमा छलफल गरेर र एउटा सबै प्रक्रियाहरु पूरा गरेर हामी चाहिँ यो फी बढाउनु पर्छ भन्ने निष्कर्षमा पुगेका। नेपालको शैक्षिक क्षेत्र सधैँ नै सरकारको उपेक्षामा पर्दै आइरहेको छ। उच्च शिक्षामा त झन् सरकारले एकदमै न्यून बजेट छुट्याउने गरेको छ। सरकारको व्यवस्थाका कारण यसरी विद्यार्थीहरू मर्कामा परिरहँदा शैक्षिक क्षेत्र सुधार व्यवस्थामा पर्दै आएको छ। वन तथा वातावरण मन्त्री डाक्टर वीरेन्द्र प्रसाद महतोले मन्त्रालयमा आफू आएपछि निकै महत्त्वपूर्ण कामहरू भएको दावी गरेका छन्। कार्यभार सम्हालेको 100 दिन पुगेको अवसरमा आज सिंहदरबारमा पत्रकार सम्मेलन गर्दै मन्त्री महतोले नेपाल वन सेवा नियमहरू 2080 स्वीकृत गरी नेपाल राजपत्रमा भएको प्रकाशन भएको र उक्त संशोधनबाट वन सेवा अन्तर्गत संस्थागत हुने गरी वातावरण समूह थप भएको र वन सेवाका पदनामाहरू समसामयिक सुधार गरिएको जानकारी दिए। खनिजजन्य अन्य पैदावारहरूको राजस्व दरमा देखिएको दोहोरापना हटाउने, विभिन्न प्रजातिका राजस्व दरमा पुनरावलोकन लगायतका विषयहरूमा समावेश भई वन पैदावार उपयोग र व्यवस्थापनको कार्यहरूमा सरलीकरण र सहजीकरण गरिने उनले बताए। सोकेस बनाएर राख्ने हो कि त्यसलाई समृद्धिसँग जोड्ने भन्ने कुरोमा म आउने दिनदेखि नै कर्मचारी साथीहरूसँग यो बहसमा ल्याइरहेको छु। त्यसको लागि अहिले भर्खर हामीले एउटा कार्यदल बनाएका छौँ। त्यो कार्यदलमा हामीले नियमावली संशोधन नगरिकन हामीले केही पनि गर्न सक्दैनौँ भनेर हामीले अब एकदमै खुला रूपबाट यसमा प्रतिस्पर्धाको रूपबाट हरेक ठाउँमा, जस्तो अब तपाईँ राराकै कुरो गर्ने हो भने रारा यस्तो राम्रो ताल छ, मान्छेहरू विदेशीहरू जान्छन्, नेपालीहरू जान्छन्, तर त्यहाँ बस्ने ठाउँ छैन। तर निकुञ्जले ओक्टेपछि त्यहाँ बस्ने ठाउँको लागि निकुञ्जले ठाउँ दिने कि नदिने भन्ने कुरोमा त्यो पनि अहिले एउटा बहसको विषय बनेको छ। मन्त्री महतोले मुलुकका निकुञ्जहरूलाई मुलुकको समृद्धिसँग जोड्नका लागि नियमावली परिमार्जन गर्ने तयारी भएको जानकारी गराए। मन्त्री महतोले वन, वन्यजन्तु, वनस्पति र जैविक विविधता संरक्षण, भू तथा जलाधार संरक्षण व्यवस्थापन, वातावरण संरक्षण व्यवस्थापन र जलवायु परिवर्तन न्यूनीकरण सम्बन्धी विभिन्न कार्यक्रम कार्यान्वयन गरिएको जिकिर गरे। नेपाली कांग्रेसले जननायक विश्वेश्वर प्रसाद कोइरालाको जन्म जयन्तीका अवसरमा मनाउन लागेको बेपी साहित्य महोत्सवका लागि मूल तयारी आयोजक समिति गठन गरेको छ। आज पार्टी कार्यालय सानेपामा पत्रकार सम्मेलन गर्दै कांग्रेसले महोत्सव सम्पन्न गर्न
सहमहामन्त्री बद्री प्रसाद पाण्डेको संयोजकत्वमा 37 सदस्यीय मूल तयारी आयोजक समिति गठन गरेको हो। 3 दिनसम्म चल्ने महोत्सवको पहिलो दिन भाद्र 24 गते बीपीको साहित्य सिर्जना र जीवन दर्शन, दोस्रो दिन प्रा आनन्द कुमार र तेस्रो दिन बीपीको समाजवादमा शिक्षाबारे बहस हुने कांग्रेस सूचना सञ्चार तथा प्रचार विभाग प्रमुख मिन विश्वकर्माले जानकारी दिए। यही भाद्र 24, 25 र 26 गते बीपी स्मृति भवन सानेपा ललितपुरमा हुने उक्त महोत्सव नेपाली कांग्रेस केन्द्रीय कार्यालयको आयोजना, नेपाली लेखक संघको संयोजन एवं निरन्तर शनिबार नेपाल सांस्कृतिक संघ र फाइन आर्टको सहयोगमा सम्पन्न हुनेछ। यस ऐतिहासिक महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्न नेपाली कांग्रेसका सहमहामन्त्री मान्य बद्री पाण्डेको संयोजकत्वमा मूल तयारी समिति गठन गरिएको छ। कांग्रेसले जननायक बीपी कोइरालाको 110औं जन्म जयन्तीलाई बीपी साहित्य महोत्सवका रूपमा मनाउन लागेको हो। कञ्चनपुरको सीमा क्षेत्रमा बसोबास गर्दै आएका नेपालीहरूले वर्षौंदेखि भारतीयको ज्यादती सहँदै आएका छन्। सीमा क्षेत्रमा भएको आफ्नै जमिनको भारतले भोग चलन गर्न नदिएको र नेपाल सरकारले समेत जमिन फिर्ता गर्न कुनै पहल नगरेको स्थानीयको भनाइ छ। हातमा लालपूर्जा भए पनि उपभोग गर्न नपाएको भन्दै स्थानीयले गुनासो गरेका छन्। कञ्चनपुरको भीमदत्त, पुनर्वास, बेलौरी, दोधारा चाँदनी नगरपालिका लगायत सीमा क्षेत्रका स्थानीयले भारतीय सुरक्षाकर्मीको ज्यादतीका कारण आफ्नै जमिन समेत भोग चलन गर्न पाएका छैनन्। त्यस क्षेत्रका स्थानीयको हातमा जग्गाको लालपूर्जा त छ, तर जग्गा भने उपभोग गर्न पाएका छैनन्। वर्षौंदेखि भोग चलन गरेको जग्गा भारतीय एसएसबीको दादागिरीका कारण खनजोत गर्न नपाएको स्थानीयको गुनासो छ। दशकौंदेखि बस्दै आएको ठाउँमा नेपाल सरकारले जग्गा नापेर उनीहरूलाई लालपूर्जा दिएको थियो। उनीहरूको हातमा अहिले पनि लालपूर्जा छ, तर जग्गा भोग चलन भने गर्न पाएका छैनन्। भारतीय एसएसबीले खेतमै सीमा पिल्लर राख्न खाल्डो समेत बनाएको र आफूहरूले पिल्लर राख्न नदिएको स्थानीयको गुनासो छ। आफ्नो भूमि भारतीयले खन्जो तथा भोग चलन गर्न नदिँदा सरकारवाला निकायले समेत चासो नदिएको स्थानीयको गुनासो छ। 35 र 34 नम्बर पिलरको बीचमा इन्डियनहरूको स्टेप नक्सा अनुसार इन्डियनहरूको जग्गा पनि नेपालको जग्गा इन्डियामा स्याप छ, तर इन्डियनहरूले त्यो खाइराख्ने, हामी नेपालीले खान नपाउनु, यो चाहिँ एकदमै अन्याय भएको छ। त्यसको लागि कि सबैले मतलब सहमति अनुसार क्लियर नहुँदासम्म कि उहाँहरूले पनि खाइरहेको छ भने हामीले पनि खान पाउनु पर्यो। होइन भनेपछि नेपाल सरकारले हामीलाई जसरी पनि यसको न्याय दिलाओस्, त्यसको क्षतिपूर्ति हुन्छ कि मुआवजा दिएर हुन्छ कि त्यो गर्ने पहल गरिदिन हुन म अनुरोध गर्दछु। इन्डियाको पर्थ्यो भने त्यति बेला पनि अमिन थियो होला नि, आखिर नक्सा नापेरै नापे होला नि, स्केल त लगाउन जान्थ्यो होला नि त्यति बेला पनि, बिना स्केलको त अमिनले नापेन होला। यति पर्छ भने त के पूर्जा के को लागि दिया छ नेपाल सरकारले, कि कर उठाउनलाई हो कि? 2073 सालमा पुनर्वास नगरपालिकामा सीमावर्ती क्षेत्रको जग्गा विवाद बढ्दै जाँदा स्थानीय गोविन्द गौतमको भारतीय एसएसबीले चलाएको गोली लागि मृत्यु समेत भएको थियो। आफ्नै जग्गाको उपभोग गर्न नपाए पनि वर्षेनी सरकारलाई कर भने उनीहरूले तिर्दै आएका छन्। 2028 सालदेखि बसोबास गर्दै आएको भए पनि भारतीय पक्षको हेपाह तथा रवैया प्रवृत्ति पटक पटक सहँदै आए पनि नेपाल सरकारले भारतीय पक्षसँग सीमा सम्बन्धी विवाद सुल्झाउन कुनै ठोस पहल नगरेको स्थानीयको गुनासो छ। अब नेपाल सरकारले गरेन, दुईटै भित्रको कर्मचारीले सफात गरिसकेका छन्। मेरो जान्नु यति छ कि हाम्रो नेपाल भूमि जसरी पनि वापस मिल्नुपर्छ, हामीले पूर्जावालो भूमिले हामीले पाउनुपर्छ। यदि भारत सरकार जति सक्दैन भने हाम्रो पूर्जाको भूमि हामीलाई अन्त मिलोस्, भारतलाई जम्मा दिइदिन्छ भने हाम्रो के? दोधारा चाँदनी नगरपालिकाका विभिन्न क्षेत्रमा भारतीय एसएसबीले कहिले लगाएको खेतीपाती नै उखेलेर फालिदिन्छन् भने कहिले जमिनै खनजोत गर्न दिँदैनन्। त्यस्तै भारतीय पक्षले कतै सडक निर्माणमा अवरोध गर्दै आएका छन् भने कतै नेपाली भूभागमा विद्युत लाइन विस्तार समेत गर्न नदिएको स्थानीयको गुनासो छ। हातमा लालपूर्जा रहेको जमिन समेत भारतीय पक्षले दाबी गरेपछि आफूहरू अचम्मित भएको सीमा सङ्घर्ष समितिका सचिव गोपाल पन्तको भनाइ छ। हाम्रो यताबाट कर्मचारीहरू आउँछन्, हामीले चाहिँ पहिलो भने उनीहरू भन्छन् बोलो भन्छन्, उनीहरूलाई चाहिँ अब कहाँ थियो भनेपछि यहाँ थियो भन्छ। हाम्रो कर्मचारी आयो भनेपछि नबोल्नुहोस् तपाईँ भन्छ। अब हामीलाई अब यो कर्मचारी पनि हाम्रो कर्मचारी हाम्रो नेता त्यस्तै भारतसँग डरेर हाम्रो भूमि जति लैजान्थ्यो भन्ने गरेर यिनीहरूको जो सोच छ त्यो सोचलाई चाहिँ यिनीहरूले परिवर्तन गर्नुपर्छ।
पटक पटक उच्चस्तरीय मन्त्रीमण्डल मात्र नभई स्वयं प्रधानमन्त्री तथा परराष्ट्र मन्त्रीले भारत भ्रमण गरे पनि सीमा विवाद समस्या सम्बन्धी कुनै पहल नगरेको स्थानीयको गुनासो छ। 3 वर्षअघि संयुक्त सर्वेक्षण टोलीले स्क्रिप्ट नक्सा अनुसार नापी गर्न थालेपछि झन विवाद बढेको सीमा सङ्घर्ष समितिका संयोजक पल्लवराज भट्टले बताए। हिजोदेखि सिमानाका हिसाबले, जङ्गे पिल्लरहरूका हिसाबले, भोगचलनका हिसाबले मानिँदै आएको र भोगचलन गर्दै आएको सिमानाका हिसाबले नेपालमा पर्ने भूमि, त्यो स्टिप नक्साको ड्राफ्ट भारतीय पक्षले बोकेर आउन थाले पछाडि त्यो भारततिर देखिन थालेपछि यहाँ गम्भीर रूपमा समस्या आएको। वर्षौंदेखि पटक पटक सीमा विवाद भइरहने र भारतीय पक्षबाट नेपालीहरू हेपिनी प्रवृत्तिको अन्त्य गर्न सीमा विवादको दीर्घकालीन समाधानका लागि नेपाल सरकार जिम्मेवार बन्न जरुरी छ। प्राइम टेलिभिजनका लागि कञ्चनपुरबाट दिल्ली राजपन्तको रिपोर्ट। कैलालीको कैलाली गाउँपालिका 7 स्थित भुइँया फाटामा जंगली हात्तीले धान बालीमा क्षति पुर्याएका छन्। भारतको दुधुवा नेशनल पार्कबाट आइतबार राति आएको जंगली हात्तीको झुण्डले धान बालीमा क्षति पुर्याएको हो। किसानका अनुसार हात्तीले करिब 2 बिघा धान बालीमा क्षति पुर्याएका छन्। स्थानीयले हो हल्ला गर्दै हात्तीलाई त्यहाँबाट धपाएका थिए। हात्तीले धान बालीमा क्षति पुर्याएपछि किसान चिन्तित भएका छन्। भारतीय जंगलबाट आउने हात्तीले वर्षेनै बाली नालीमा क्षति पुर्याउने गरे पनि सरकारले कुनै दीर्घकालीन छेकबार गर्न नसकेको किसानको गुनासो छ। प्राइम समाचार जारी छ। हामी विश्रामपछि आउँछौं। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। बजार मापक नेप्से आज सामान्य अंकले बढेको छ। हिजो 30 अंकले घटेको शेयर बजार परिसूचक नेप्से आज 7.04 अंकले बढेर 1967.83 बिन्दुमा पुगेको छ। यस दिन 34,32,000 किता शेयर 1,09,91,00,000 रुपैयाँमा कारोबार भएका छन्। आज फाइनान्स बाहेक अरू सबै समूहको शेयर सामान्य बढेको छ। सबैभन्दा धेरै 3 स्टार हाइड्रो र दोल्ती पावर कम्पनीको शेयर 10% तथा ग्रीन भेन्चर्स कम्पनी र रुरु जलविद्युत, आशा लघुवित्त र अपर साङ्गे हाइड्रो पावर कम्पनीको शेयर झण्डै 10%ले बढेको छ। समग्रमा बजार बढेको दिन आज सबैभन्दा धेरै लिबर्टी इनर्जी कम्पनीको शेयर 10%ले घटेको छ। हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेताका छोराहरू नवराजकुमारमा परिणत हुँदा ठूला काण्ड ओठेलमा। अभियुक्तसँग साँठगाँठ, राजनीतिक संरक्षणकै कारण कानुनी दायरामा ल्याउन महाभारत। सरकारका गतिविधिप्रति सत्तारूढ दलभित्र असन्तुष्टि चुलियो। टेरामक्स रोक्न ठूलो चलखेल। गिरिबन्धु, यति र ओम्नी प्रकरण छानबिन गर्न प्रतिपक्षको चुनौती। मेन पावर व्यवसायीको ठगी धन्दा मौलायो। विदेशमा अलपत्र पर्ने क्रम बढ्यो। मलेसियामा बन्धक बनेका 10 युवाका आफन्त हार गुहार गर्दै काठमाडौँमा सरकार बेखबर। नासाको स्पेस एक्स 6 महिनापछि पृथ्वीमा फर्कियो। अमेरिकी राज्य फ्लोरिडाको तटीय क्षेत्रमा सुरक्षित अवतरण। जीवनलाई फाइदा पुग्ने सयौं प्रयोग भएको दावी। र एसिया कप क्रिकेटमा नेपाल र भारत बीचको खेल जारी। नेपालद्वारा 231 रनको लक्ष्य प्रस्तुत। प्राइम समाचार अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।